हेलो गाइज हेलो गाइज आज चाहिँ म यो खोलामा बल्छी मार्न आइरहेछु माछा मार्न। हेरौँ कतिको पर्छ। ट्याक्क लाएर माछा मार्न आछु। मेसी मिलाएर अहिले हेर्नु है त। ट्याक्क माछा मार्ने म कति पर्छ हेरौँ। आज माछा मार्न आयो बल्छी लिएर। हेरौँ है त पर्छै पर्दैन। म यहाँ थाप्न लाग्छु यहीँ छेउमा। बल्छी थापेको देखेको छैन हो। यो यहाँनिर थाप्छु मैले। यहाँनिर ओए तेरिका खाना त लथ्यो नि मजाले। इ आयो पर्यो फेरि। ए तेरिका भेरी गुड। ल हेर्नु यहाँ माछा पर्यो। बल्छीमा अल्झिहाल्यो त। सिद्रा हो यो चाहिँ सिद्रा माछा हो तर पर्यो। ल ठिक छ पारिसक्यो 4-5 वटा। हेरौँ अर्को पार्न सफल भए। हेर्दै जानु है त म यस्तो मसिनो माछा कति पार्छु। हेर्नु त माछा त पर्याप्रै गऱ्यो। ओहो नि त 9-10 वटा माऱ्यो होला मैले सानो। माछा पर्यो। माछामा यति पार्न सफल भए। सानो हो तर 9-10 वटा पारेछु होला। हेर यहाँ बल्छीमा माछा परि त गो। माछा मार्न सफल भए। ठ्याक सानो माछा। ल है ल आज बल्छी खेल्न आउनु पर्यो। हजुरहरूको मेसो मिलाएर टाकटक पारेर हल्लिँदैछ माछा। माछा यति मार्न सफल भएँ मैले आजलाई। ल हेर्नु त यहाँ सानो माछाहरू मारेको। अझै चल्दैछ। सानो माछा हो सबै। सिद्रा भने सबैभन्दा ठुलो सिद्रा यही होला। मसिनो माछालाई यस्तै राख्नुपर्छ कि। यस्तो मसिनो देख्नु भयो नि होइन। यस्तो बल्छी अनि त्यसपछि अब यो खोलामा ट्याक्क हेर्नु है त। यहाँनिर राख्छु म। यो यहाँनिर अब यो तेरिका खाथेँ नि यार। पर्यो भने यहीँ थाहा हुन्छ भनेको खाइहाल्यो। पर्यो माछा पर्यो। अँध्यारो भइसक्यो। कराउन थालिसक्यो काग। म चाहिँ बल्छी खेल्दै थिएँ अब चाहिँ निस्केँ अहिले चाहिँ। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। लाइक एन्ड सब्सक्राइब। आज माछा मारियो। हेर त यहाँ कति धेरै छ। सिद्रा हो सिद्रा। बाबु देख्यो त कति धेरै माछा मारेको मैले।